हेलो एन्ड वेलकम ब्याक साथीहरु, आजको यो भिडियोमा मैले जापानिज एनिमे टोकियो रिभेन्जर्सको एपिसोड 28 यानि सिजन 2 को एपिसोड 4 एक्सप्लेन गर्न जाँदैछु। सो यदि योभन्दा अगाडि टोकियो रिभेन्जर्सको एपिसोडको भिडियोहरू हेर्नु भएको छैन भने सबै भिडियोको लिङ्क डिस्क्रिप्सन बक्समा छ, त्यहाँबाट ती भिडियोलाई हेरेर आजको यो भिडियो कन्टिन्यू गर्न सक्नुहुन्छ। सो आज ढिलो नहरी टोकियो रिभेन्जर्सको एपिसोड 28 एक्सप्लेनेसन भिडियो सुरु गरौँ। लास्ट एपिसोडमा हाकाईले मैले ताइजुलाई मारिदिन्छु भनेको हुन्छ र यो सुनेर ताकेमिची सक भएको देखेका थियौँ। यहाँ यो एपिसोडको फर्स्ट सिनमा नै हाकाईले म ताइजुलाई मारिदिन्छु अनि म त्यसपछि एरेस्ट हुनु पनि तयार छु, सो अब मेरो बारेमा चिन्ता नगर भन्छ। यो सुनेर ताकेमिची सक हुन्छ र उसले अब हाकाईलाई तर तिमीले हामीलाई यो कुरा किन भनिरहेका छौ त भनेर सोध्छ। यहाँ हाकाई एकैछिन केही पनि बोल्दैन र पछि मैले अरूलाई मेरो मिसनको बारेमा भने ममा हिम्मत आउँछ कि भनेर, किनभने यति मैले यसो गरेन भने म अति डराउँछु, म धेरै कमजोर छु भन्छ। र जाँदै गर्दा ताकेमिची हामीले एकअर्कालाई धेरै लामो समयबाट नचिनेको भए पनि तिमीसँग बिताएको हरेक समय मजाको थियो भन्छ र त्यहाँबाट जान्छ। यहाँ ताकेमिचीले रिसाउँदै चिफुयु यो कुराले कुन्नी किन मलाई अति रिस उठाइरहेको छ भन्छ। यहाँ चिफुयु अचम्म पर्दै ह भन्छ। यहाँ ताकेमिचीले उसलाई उसको दाइले यति कुटेर डराउन दिएको छ कि उसले आफ्नै दाइलाई मार्नुपर्छ सोचिरहेको छ हेर न भन्छ, र हामीले ताइजु छिबालाई यो पालि छोड्नु हुँदैन भन्छ। यहाँ यो सुनेर चिफ्यु अचम्म पर्दै ताकेमिची भन्छ। ताकेमिचीले भने यही नै हुन्छ चिफ्यु, हामी ब्ल्याक ड्रागनलाई मेटाइदिन्छौँ भन्छ। यो सुनेर चिफ्यु सक हुन्छ र पछि चिफ्युले तिमी एउटा इडियट हौ ताकेमिची, कि तिमीलाई यो कुरा थाहा छ भन्छ। ताकेमिची यता अचम्म पर्दै हेर्छ र यता चिफ्युले कि हामीले हाकाईले ताइजुलाई मार्नबाट रोक्ने केही अरू तरिका पत्ता लाउँदा राम्रो हुँदैन र भन्छ। यहाँ ताकेमिचीले केही नबोली अचम्म परे जस्तै गरी हेरिराख्छ। सो चिफ्युले त्यस्तो फेस नबनाऊ, मैले तिमीले भनेको बुझे भन्छ, र यति हामीले ब्ल्याक ड्रागनलाई हराइदियो भने फ्युचर पक्का चेन्ज हुन्छ होइन भन्छ। ताकेमिचीले हो भन्छ। त्यसो भए यता चिफ्युले त्यसो भए मलाई पनि तिम्रो प्लानमा इन्क्लुड गर है त भन्छ। ताकेमिचीले चिचाउँदै ल ठिक छ भन्छ। अब यता सिन सिफ्ट हुन्छ र मित्सुआले युजुआलाई मैले आज ताइजुसँग कुरा गरेँ भन्छ। युजुआले मलाई थाहा छ भन्छ। यहाँ माइकी पनि साइडमा बाइकमा बसिरहेको हुन्छ। यहाँ युजुआले ताइजुको धनी मान्छेहरूसँग कनेक्सन छ र जब ती धनी मान्छेहरू प्रब्लममा फस्छन् त्यति बेला ब्ल्याक ड्रागनले तिनीहरूलाई हाम्रो मिलिट्री दिने गर्थ्यो र यसको साटा ब्ल्याक ड्रागनले टन्नै पैसा पाउँथ्यो र त्यो पैसा जम्मा गर्ने जिम्मेवारी मेरो थियो। सो आजबाट म त्यो रोलबाट फ्री भए, थ्याङ्क यू मित्सुआ भन्छ। यहाँ मित्सुआले हाकाईले तिम्रोलाई आफ्नो बेस्ट गर्न तोमान छाडिदियो अनि तिमीले किन यस्तो एटिट्युड देखाइरहेकी छौ भन्छ। यहाँ युजुआ रिसाउँदै आफ्नो बेस्ट गर्यो रे, तिमीले नै उसलाई तोमान छोड्न भनेको होइन भन्छ। र पछि युजुआले साँचो कुरा थाहा पाएर हाकाई भन्दै हाकाईले सम्झिन्छ। यहाँ मित्सुआले पागल नबना, हाकाई तिमीभन्दा पावरफुल छ, सो तिमीलाई बचाउन उसले यस्तो गर्यो भन्छ। यहाँ युजुआले पछाडि फर्किँदै थ्याङ्क्स मित्सुआ, तर यही कुराको आशा राख्दा पहिला धेरै दुःख पाइएको छ भन्छ र त्यहाँबाट जान्छ। अब यहाँ मित्सुआ माइकीलाई पछाडि राखेर बाइक चलाउन थाल्छ। बाइक चलाउँदै गर्दा मित्सुआले युजुआले केही कुरा लुकाइरहेकी छिन् भन्छ र ब्ल्याक ड्रागनसँग भएको सम्झौताको बारेमा सोध्दा त्यो त अति इजिली भयो जस्तो भयो होइन त माइकी भन्छ। यहाँ माइकी केही पनि बोल्दैन र मित्सुआ एकैछिन बाइक रोको भन्छ र हिँडेर अलि पर जान थाल्छ। मित्सुआले के भयो माइकी भनेर सोध्छ। माइकीले हामी आधा भयो भन्छ। मित्सुआ अचम्म पर्दै ह भन्छ। माइकीले हामी फाउन्डिङ मेम्बर्सको आधा मात्र बच्यो भन्छ। यहाँ यो सुनेर मित्सुआ पनि दङ्ग पर्छ। यता माइकीले अब मलाई कता पुग्नु छ त्यो त मलाई थाहा छैन, ब्ल्याक ड्रागनको त कुरै छोडिदियो भन्छ। यहाँ मित्सुआले दुखी हुँदै माइकी भन्छ। यता माइकीले पछाडि फर्केर स्माइल गर्दै मित्सुआ तिमी पनि मलाई छाडेर नजानु है भन्छ। मित्सुआले यता हुन्छ म प्रमिस गर्छु म तिमीलाई छाडेर जान्न भन्छ। अब सिन सिफ्ट हुन्छ र ड्रागनले सोके तिमीहरूले ब्ल्याक ड्रागनसँग लड्न चाहन्छौ भन्छ। यता खासमा ताकेमिची र चिफ्यु हुन्छन् र उनीहरूले हामी उनीहरूसँग लड्न चाहन्छन् भन्छ। यहाँ फोर्थ स्क्वाड क्याप्टेनले तिमीहरूले यस्तो कुरा गर्न छोड, तिमीहरूलाई त मैले नै मिलियनचोटि मारिदिन्छु भने होला भन्छ। फिफ्थ स्क्वाड क्याप्टेनले फोर्थ स्क्वाड क्याप्टेनलाई फेरि पनि तिमीले भने जसरी नै सबैलाई मारिदिने हो भने पुरै दुनियाँ खत्तम भइसक्थ्यो होला भन्छ। यहाँ फोर्थ स्क्वाड क्याप्टेनले ताकेमिचीलाई म तिमीलाई फेरि पनि मारिदिन्छु ताकेमिची भन्छ र देख्यौ मैले फेरि पनि भने भन्छ। र यता यति बेला फोर्थ स्क्वाड क्याप्टेनले एनिवे हामीले हाकाईलाई ताइजुले नमारोस् भनेर ब्ल्याक ड्रागनलाई फाइट गरेर मेटाउने प्लान क्यान्सल गरिसक्यो भन्छ। यता यहाँ हानमा र किस्सा कि पनि हुन्छन्। फोर्थ स्क्वाड क्याप्टेनले तिमीले के सोच्छौ ड्रागन भन्छ। ड्रागनले यता ए रिजेक्ट गरे गरे र ताकेमिची सायद तिमीले उनीहरूसँग फाइट गर्नुमा तिम्रो के आफ्नै प्लान छ होला, तर यस्तो गर्नाले मित्सुआले ब्ल्याक ड्रागनसँग गरेको एग्रिमेन्ट तोडिन्छ र यसले गर्दा मित्सुआको इज्जत पनि घट्छ भन्छ। यता यहाँ अब यो डिस्कसन ओभर भयो भन्छन्। यता यति बेला चिफ्युले मित्सुआको रेपुटेसन बिग्रिन्छ, यो त हो भन्छ र के यसलाई गर्ने अरू कुनै राम्रो तरिका छैन ताकेमिची भन्छ। यहाँ ताकेमिचीले यति यसो भने चिफ्युआ हामी दुइटा मिलेर यो कुरा सल्भ गर्नुपर्छ भन्छ। यति बेलै पछाडिबाट कसैले मलाई पनि यसमा जोइन गर्न देऊ भन्छ र पछाडि हेर्दा चिफ्यु र ताकेमिची दङ्ग पर्छन् किनकि त्यो किसाकी हुन्छ। किसाकीले यहाँ के मसँग सँगै काम गर्न चाहन्छौ भन्छ। ताकेमिची यहाँ अचम्म पर्छ। यता यहाँ किसाकीले मैले पनि हाकाईलाई रोक्न चाहन्छु भन्छ। यता चिफ्युआ रिसाउँदै किसाकीलाई मैले तिम्रो कुरा बुझिरहेको छैन, किन हामी तिमीसँग काम गर्न चाहन्छौ र भन्छ। यहाँ यति बेला किसाकीले किनकि तिमीहरूसँग राम्रो आइडिया छ भन्छ र जबसम्म मित्सुआले ब्ल्याक ड्रागनसँग गरेको एग्रिमेन्ट एक्टिभ छ तबसम्म अरू तोमानका एडमिनहरूले उनीहरूमाथि अट्याक गर्दैनन् अनि यसको साथसाथै तिमीहरू दुईजना मात्र मिलेर पनि ब्ल्याक ड्रागनसँग लड्न सक्दैनौ। माइकी अहिले अलि कमजोर छ अनि ब्ल्याक ड्रागनले अहिले पावर पाइरहेको देख्दा मलाई उनीहरूलाई मेटाइदिन मन छ भर्खरै भन्छ। यति बेला चिफ्युले त्यहाँ एउटा सिसा फुटालेर त्यसको टुक्रा लिएर किसाकीको घाँटी आँडी राख्दै तिमीले माइकी भन्ने होइन माइकी कुन भन्ने हो भन्छ। कुन भन्नाले जापानिजमा जवान केटाहरूलाई यहाँ एउटै उमेरका केटाहरूलाई भन्ने गरिन्छ। यहाँ चिफ्युले किसाकीलाई तिमी क्याप्टेन भए पनि हामी लगभग एउटै उमेरका छौ, सो म भन्दा राम्रो छु सोचेर नाटक नर भन्छ। यो देखेर यता ताकेमिची अचम्म पर्छ। यहाँ यता पछाडिबाट ताकेमिचीले हानमाले घाँटीमा चक्कु राखिदिन्छ र आफ्नै ग्याङभित्र लड्नु नराम्रो भन्छ। उसलाई देखेर चिफ्यु र ताकेमिची अचम्म पर्छन्। यहाँ हानमाले त्यो रुल तिमीहरूले ब्रेक गर्यो भने म पनि
ब्रेक गरिदिन्छु भन्छ। यसले गर्दा चिफ्यूले किसाकीको घाँटीबाट त्यो सिसाको टुक्रा हटाउँछ। यहाँ चिफ्यूले तिमीहरूसँग हामी मिलेर काम गरे हामीलाई के फाइदा हुन्छ भनेर सोध्छ। यहाँ यति बेला किसाकीले ब्ल्याक ड्रागनमा एउटा गद्दार पनि छ जसले तिनीहरूलाई धोका दिन सक्छ, मलाई टाइम वेस्ट गर्न मन पर्दैन, मसँग आओ भन्छ। यहाँ यो सुनेर ताकिमिची अचम्म पर्छ। यहाँ अब सिन सिफ्ट हुन्छ र एउटा केटालाई देखिन्छ। किसाकीले त्यो केटालाई पैसा दिन्छ। त्यो केटाले यसको बारेमा कसैले पनि नथा पाउने भन्छ, किनभने यदि यसको बारेमा ब्ल्याक ड्रागनकाले थाहा पाए मलाई मारिदिन्छन् भन्छ। यता ताकिमिची अचम्म पर्दै सो यो त्यो धोकेबाज सोच्छ। यहाँ किसाकीले चिन्ता नगर, यहाँ भएको कसैले पनि भन्दैन र के तिमीलाई थाहा छ भनेर सोच्छ। त्यहाँ त्यो केटाले थाहा छ, सो तिमीहरूलाई हाम्रो भोज कहिले कता जानुहुन्छ भनेर थाहा पाउनु छ होइन त भन्छ। यो सुनेर चिफ्यू दङ्ग पर्छ र ताइजुको मुभमेन्ट्सको बारेमा थाहा पाउने भन्छ। किसाकीले हो नि, यदि हामीले ब्ल्याक ड्रागनलाई हराउनु छ भने हामीलाई ताइजुको बारेमा इन्फर्मेसन चाहिन्छ। उसले हरेक दिन के गर्छ, ऊ कहाँ छ, कति बेला के काम गर्छ, सो यस्तो गर्यो भने हामी केसँग डिल गर्दैछौँ हामीलाई त्यसको जेनरल आइडिया हुन्छ। आफ्नो इनिमीको बारेमा थाहा पाउँदा उनीहरूलाई हराउन सजिलो हुन्छ होइन भन्छ। यहाँ ताकिमिची अचम्म पर्दै ए मैले बुझे सोच्छ। यहाँ त्यो केटाले म बोसको एसिस्टेन्ट हो सो मलाई उहाँको धेरै जसो कुराको बारेमा थाहा छ भन्छ र यति बेलै त्यहाँ कोही हिँडेर आइरहेको देखिन्छ। यहाँ त्यो केटाले सुरुमा त बोस भन्छ तर यति बेलै त्यहाँ ब्ल्याक ड्रागनको कोकोनाई आउँछ र उसलाई देखेर यो केटा डराउँछ। कोकोनाईले यति बेला यहाँ के चक्कर चल्दैछ, केही ठिक लागिरहेको छैन भन्छ। यो देखेर ताकिमिची अचम्म पर्छ। यहाँ चिफ्यूले हामी त अहिले नै फस्यौँ भन्छ। यता यति बेला कोकोनाईले हाम्रो ग्याङको अघिल्लो धोकेबाजले धेरै दुःख पाएको थियो, उसले त्यो सहन सकेन र उसले सायद आफैले मारिदियो भन्छ। यता त्यो अघिको केटाले तिमीले त गलत सोचिरहेका छौ कोकोनाई, म त केवल भन्छ। यहाँ कोकोनाईले अब तिमीलाई हामी टर्चर गर्छौ भन्छ र आफ्ना केटाहरूलाई यसलाई यहाँबाट लिएर जाऊ भन्छ, जसले गर्दा ती केटाहरूले उसलाई लिएर जान्छन्। अब यहाँ कोकोनाई पछाडि फर्केर स्माइल गर्दै अब तिमीहरूसँग चाहिँ के गर्ने भनेर सोध्छ। ताकिमिची यता दङ्ग पर्छ, किसाकीले यहाँ हामी त फाइट गर्न आएको होइन नि भन्छ। यति बेलै कोकोनाईले टेबलमा राखेको पैसा देख्छ र हँ 1,00,000 भन्छ। यहाँ ताकिमिची दङ्ग पर्छ। यता कोकोनाईले 1,00,000 को लागि तिमीहरू के जान्न चाहन्छौ, म तिमी खातेहरूलाई सबै भनिदिन्छु भन्छ। यो सुनेर त्यहाँ सबै दङ्ग पर्छन्। किसाकीले अब त्यो पैसा कोकोनाईले दिन्छ र मलाई ताइजु कहिले एक्लै हुन्छ त्यो कुरा थाहा पाउनु छ भन्छ। यहाँ कोकोनाईले बोस कहिले पनि एक्लै हुनुहुन्न, हामीले उहाँसँग सधैँ 5 सोल्जर्सहरूलाई राख्छौँ, एक दिनलाई मात्र छोडेर भन्छ। यहाँ किसाकीले अनि त्यो एक दिन कुन हो नि भनेर सोध्छ। यति बेला कोकोनाईले क्रिसमसको दिन, हाम्रो बोस कट्टर क्रिस्चियन हो, प्रत्येक क्रिसमसको दिन उहाँ पूजा गर्न चर्च आउनुहुन्छ र त्यो पनि एक्लै भन्छ। यहाँ किसाकीले ए मैले बुझेँ भन्छ। कोकोनाईले यति मात्र हो भन्छ। किसाकीले यति काफी छ भन्छ। यहाँ कोकोनाईले हाम्रो बोस अति स्ट्रङ हुनुहुन्छ, के तिमीहरू 4 उहाँलाई हराउन सक्छौ सोचिरहेका छौ क्या हो भन्छ र मैले क्रिसमस डेको दिनको लागि वेट गर्न सक्दिनँ, म अति एक्साइटेड छु भन्छ। यहाँ यति बेला ताकिमिचीले तिमीले किन ताइजुलाई धोका दिइरहेका छौ कोकोनाई भनेर कोकोनाईले सोध्छ। यहाँ कोकोनाईले मलाई स्ट्रङ मान्छेहरू मन पर्छन् त्यति मात्र हो र यदि तिमीलाई अझै थाहा पाउनु छ भने त्यसको लागि पनि अझै 1,00,000 चाहिन्छ भन्छ र त्यहाँबाट जान्छ। यहाँ चिफ्यूले मलाई लाग्छ ब्ल्याक ड्रागनहरू आफू आफूमा त्यति मिल्दो रहेनछन् क्या हो भन्छ। यहाँ किसाकीले ताकिमिची मैले ताइजु किन एक्लै हुन्छ भनेर एक्लै हुने समय सोधेको उसलाई अट्याक गर्न मात्र होइन भन्छ। यो सुनेर ताकिमिची दङ्ग पर्छ। किसाकीले यता तिमीले मलाई भनेका थियौ नि हाकाईले ताइजुलाई मार्नेवाला छ, तिमीलाई उसले यो काम कति बेला गर्छ जस्तो लाग्छ भन्छ। यहाँ ताकिमिची सक हुँदै ए अँ है, ताइजु एक्लै भएको बेला त्यो क्रिसमसको दिन सोध्छ। यता किसाकीले यसरी तिमीले हाकाईले रोक्न सक्छौ भन्छ। यहाँ ताकिमिची दङ्ग पर्दै किसाकी सो तिमीले यति दुःख गर्यौ यो थाहा पाउन भन्छ। यहाँ किसाकीले आफ्नो साथीको लागि दुःख गर्दा के नै हुन्छ र भन्छ र यहाँ किसाकीले हामी 4 हाकाईले रोक्छौँ र यसपछि हामीले ताइजुलाई हराउँछौँ, सो क्रिसमसको रात हाम्रो सिक्रेट ब्याटल हुन्छ भन्दै स्माइल गर्छ। यहाँ यति बेला ताकिमिचीले किसाकीको मनमा के चलिरहेको छ होला सोध्छ। अब यहाँ यति बेला किसाकीले मैले केही सोचिरहेको थिएँ, सायद अब माइकी धेरै टिक्दैन होला भन्छ। यो सुनेर ताकिमिची दङ्ग पर्दै हँ भन्छ। यहाँ किसाकीले माइकीले उसलाई केही नभए जस्तो गरे पनि तर उसलाई बाजीको देखले अति असर गरेको छ र यसले गर्दा उसलाई कमजोर बनाउँदैछ भन्छ। यति बेला यता चिफ्यू रिसाउँदै तिमीले त बाजीले मारेको भन्न थाल्छ, तर यति बेला ताकिमिचीले चिफ्यूलाई रोक्छ। यता किसाकीले यस्तो हालतमा त तुमान खत्तम हुन्छ, सो हामीले माइकीलाई सपोर्ट गर्नुपर्छ भन्छ। यहाँ चिफ्यू रिसाउँदै हामीलाई त्यसो गर्न तिमीसँग मिल्नु पर्दैन होइन ताकिमिची भन्छ। यहाँ किसाकीले हामीले तुमानबाट अरू कसैको मदत पनि लिइरहेका छैनौँ र यो कुरा कसैले पनि थाहा छैन, सो हामीलाई त्यही भएर तिमीहरूको मदत चाहिन्छ केटाहरू भन्छ र यहाँ किसाकीले ताकिमिची मलाई टाइम वेस्ट गर्न मन पर्दैन, मलाई तिमीबाट भोलिसम्म यसको एन्सर चाहिन्छ है भन्छ। अब ताकिमिची र चिफ्यू बाटोमा हिँड्दै हुन्छन्। यहाँ चिफ्यूले म यसको विरुद्धमा छु, हामीले उनीहरूलाई जोइन गर्नु पर्दैन होइन ताकिमिची, हामी आफै सक्छौँ होइन र भन्छ। यहाँ ताकिमिचीले हँ के हामी सक्छौँ र भन्छ। यति बेला चिफ्यूले यो त्यही मान्छे हो जसले बाजी र हिनालाई मारिदियो, के तिमीले भुल्यौ क्या हो भन्छ। यति बेला ताकिमिची चिचाउँदै मलाई थाहा छ, तर यो बाहेक हामी के नै गर्न सक्छौँ र के हामी किसाकीलाई मार्न सक्छौँ र त्यो पनि हामी सक्दैनौँ। हामीले खासमा किसाकीलाई तोमानबाट निकाल्नु पर्ने हो र हाकाईलाई ताइजुलाई मार्नबाट रोक्नु पर्ने हो र मलाई पनि त्यो किसाकीसँग काम गर्न त मन छैन, तर यति हामीले गर्यौँ भने हामीले त्यसको बारेमा अझै थाहा पाउन सक्छौँ, हामीले उसलाई ग्याङबाट कसरी हटाउने थाहा पाउन सक्छौँ। म फेरि पनि त्यस्तो नराम्रो फ्युचर देख्न चाहन्न, सो यदि त्यसको लागि मलाई किसाकीसँग काम गर्नुपर्छ भने पनि म रेडी छु, सो प्लिज चिफ्यू यसमा मेरो मद्दत गर भन्छ। यता चिफ्यूले हुन्छ भन्छ र क्रिसमसको दिन पनि मसँग कुनै केटी छैनन्, तिम्रो त गर्लफ्रेन्ड छिन्, तिमी त लक्की छौ ताकिमिची भन्छ। ताकिमिचीले यहाँ थ्याङ्क यू भन्छ र अब उनीहरू किसाकीसँग जान्छन्। किसाकीले तिमीहरूलाई त धेरै समय लागेन नि, के एन्सर हो तिमीहरूको भनेर सोध्छ। यहाँ ताकिमिचीले हामी तिमीहरूसँग क्रिसमसको दिनसम्म सँगै काम गर्छौ भन्छ। यहाँ किसाकीले राम्रो डिसिजन गर्यो यसले मेरो मद्दत हुन्छ भन्छ। चिफ्यूले यता हामी हाकाईलाई बचाउन मात्र चाहन्छौ, सो हामी तिमीहरूसँग साथी जस्तै गर्दैनौ नि भन्छ। यहाँ किसाकीले यो एउटा काम नलाग्ने टिम बन्यो भन्छ। ताकिमिचीले हामीमा कमन भएको हाम्रो मेन गोल मात्र हो भन्छ। चिफ्यूले म
तिमीहरू दुईजनालाई सहन सक्दिन भन्छ र हान्माले हाम्रो टिमको नाम के हुन्छ सी फोर यु हुन्छ या त हान्माज हुन्छ भन्छ। अब यसपछि सिन सिफ्ट हुन्छ र ताकेमिची कतै हिँड्दै हुन्छ र यति बेला उसले मैले किसाकीसँग मिलेर काम गर्छु भनेर कहिले पनि सोचेको थिएन तर उसको नजिक भएपछि सायद मैले उसको बारेमा अझै बढी थाहा पाउन सक्छु होला सोच्छ। यति बेलै कसैले पछाडिबाट ताकेमिचीलाई बोलाउँछ र त्यो अरू कोही नभई हिना हुन्छ। ताकेमिचीले यहाँ हिनालाई देखेर खुसी हुन्छ। हिनाले घरसम्म सँगै हिँडेर जाम्न भन्छ। यहाँ नाउतोले पछाडिबाट मलाई चाहिँ नबिर्सिनु नि भन्छ। यसपछि अब हिनाले तिम्रो फाइनल इक्जाम कस्तो भयो नि भनेर सोध्छ। ताकेमिचीले ए त्यो त्यो त अति सजिलो थियो नि भन्छ। हिनाले हो र साँच्चै हो र भन्छ। अब उनीहरू पार्कमा आएर बस्छन्। यहाँ यति बेला हिनाले मैले क्रिसमसको दिनको लागि वेट गर्न सक्दिनँ भन्छ। यहाँ ताकेमिची क्रिसमस भन्दै अचम्म पर्छ र हँ के मैले क्रिसमसको दिनको लागि हिनालाई के प्रमिस गरेको छु? त्यसको मतलब म क्रिसमसको दिन त डबल बुक्स सोध्दै सक हुन्छ र दुवै कुरा इम्पोर्टेन्ट छन्, के गर्ने सोच्छ। यता यति बेला नाउतोले हिनालाई दिदी म घर जाँदैछु, मलाई टाइम वेस्ट गर्नु मन पर्दैन र सायद आफ्नो भाइको गाडी त फ्लड नहरेको भए हुन्थ्यो भन्छ। यहाँ ताकेमिचीले उसको प्रब्लम के हो, टाइम वेस्ट गरे ऊ किसाकी जस्तै गर्दै थियो भन्छ। हिनाले पनि हाँस्दै हो है सेम ऊ जस्तै भन्छ। यति बेला ठ्याक्क ताकेमिची अचम्म पर्छ र हँ तिमीले भर्खरै के भन्यो गरे भन्छ। यति बेला हिनाले नाउतोले ठ्याक्क त्यो जस्तै भन्यो भन्छ। ताकेमिचीले को जस्तै भन्छ। हिनाले त्यता किसाकी अरू को हुन्छ र भन्छ। यहाँ ताकेमिची अचम्म पर्दै तिमीले किसाकीलाई चिनेकी छौ भनेर सोध्छ। हिनाले चिनेको छु नि, हामी स्कुल पढ्दा सँगै एउटै ट्युसन हुने ठाउँमा जान्थ्यौँ भन्छ र के तिमीले पनि उसँग पहिलेदेखि भेटेका छौ भनेर सोध्छ। यहाँ ताकेमिची सक हुन्छ र यहीँ टोकियो रेभेन्जर्सको एपिसोड 28 इन हुन्छ। थ्याङ्क यू सो मच फर वाचिङ, टेक केयर एन्ड बाई बाई।